जब खेती गर्ने याम हुन्छ अघि अन्न थन्काउनेमा याम आयो होइन अब खेती गर्नु सुरु हुन्छ नि त्यो चाहिँ ज्योतिषशास्त्रमा चाहिँ माघ एक गते उत्तरायन हुन्छ उभौली गणितबाट चाहिँ तर हामीले चाहिँ उत्तरयान या नयाँ अन्न बाली लगाउनु छर्नुको लागि चाहिँ बल वरदान माग्नु ई्वरीयमा मागमा माग्नुलाई चाहिँ माघ पाँच गति उभौली पूजा हुने गर्दछौँ यो पनि धर्मगुरु आत्मानन्द लिङ्गदेनले नै विवेकबाट तोक्नु भएको तिथिबार हो ए माघ पाँच गति उभौली पूजा हुन्छ त्यो उभौली पूजामा चाहिँ कमिङ इयरको आगामी वर्षयाममा अन्नबाली राम्रो सपरोस् पानी वर्षा राम्रो परोस् अनुकूल होस् बज्र चट्याङ खोलो बाढी पहिरोले हाम्रा अनाजहरू बाली लगाएको खेतबारीहरू नबगाओस् नमस्कार आदरणीय दर्शक फेरि पनि यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ आज हामीसँग हुनुहुन्छ किराँत धर्म उत्थान सङ्घका संस्थापक महासचिव शिलास विश्व ज्योतिष महासङ्घको संस्थापक उपाध्यक्ष लगायत दर्जनौ सङ्घ संस्थाका संस्थापक अनि उहाँले हालसम्म एक्कासीवटा पुस्तक पनि लेखिसक्नु भएको छ उहाँ हुनुहुन्छ किराँत ज्योतिषबाट डक्टर गर्नुभएका डाक्टर चन्द्र कुमार शेर्मा लिम्बू डक्टर साहब यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद छ सेवाहरू डक्टर साहब अहिले हजुर तत्कालै हजुर किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको जन्मोत्सव र उको सन्दर्भमा हजुर जाँदै हुनुहुन्छ यस सन्दर्भमा स्पर् त्यसपछि हामी आजको चर्चा अगाडि बढाउँछौँ भोलि मङ्सिर अठार गते हजुर किराँत धर्मगुरु महिगुम औङ सिमाङ आत्मानन्द लिङ्गदेन जिउको उना सन्सत्तरी जन्म सोही दिन किराँत पर्व उधौली पूजा गर्ने परम्परा पनि छ यति मात्रै होइन भोलिको चाहिँ सदाको भन्दा पनि अलिक पृथक सन्दर्भ चाहिँ दुई हजार उन्चास साल माघ तिन र चार गते दुई दिन धर्मगुरुले लामो भविष्यवाणी गर्नुभएको छ खुला मञ्चमा खुला समाजलाई बोलाएर विश्व ब्रह्माण्डको बारेमा युगको बारेमा भूगोलको बारेमा खगोलको बारेमा मानव जातिको सन्यास र विनाशको बारेमा जल प्रलय थल प्रलयको बारेमा दुई दिन लामो बोल्नुभएको ठाउँमा आत्मन्द गुरुको प्रतिमा निर्माण गरेका छौँ त्यो प्रतिमाको पनि अनावरण छ यो महत्त्वपूर्ण त्रिदिवसीय प्रोग्रामको लागि राष्ट्रपति पहिले नै जाइसक्नु भएको प्रधानमन्त्री त सबै पुगिसकेको उपराष्ट्रपति पुग्नु बाँकी थियो यो पालि चाहिँ हाम्रो सम्माननीय उपराष्ट्रपति ननबहादुर पुन पासाङ ज्यू चाहिँ को प्रमुख आतिथ्यमा हामी भोलि सम्पन्न गर्दैछौँ साथसाथै पूर्व सभामुख हाम्रा मान्य सुभाषचन्द्र नेम्बाङ पनि विशिष्ट विशिष्ट अतिथिको रूपमा आउँदै हुनुहुन्छ यसैको सिलसिलामा हामी अहिले त्यसतर्फ ध्यान केन्द्रित केन्द्रित छौँ यो एक नम्बर प्रदेश इलाम जिल्लाको लारुम्बा भन्ने ठाउँमा किराँचेश्वर धाम छ त्यसलाई हामी माङ्सेबोङ भन्छौँ अहिले त माङ्सेबोङ गाउँपालिका भइसक्यो त्यो माङ्सेबुङ चाहिँ विश्वभरका किराँत धर्मावलम्बीहरूको चाहिँ धरोहर अत्यन्तै पवित्र र पुण्य भूमि जुन डाँडा जुन भूमि प्रकृतिमय छ त्यो प्रकृतिमय त्यो डाँडाको वरिपरि आठ पाटा छ आठ पाटे डाँडो त्यसलाई अष्टमहासिद्धि देवस्थल भन्ने चलन छ त्यो ठाउँ त्यो ठाउँ त्यो नेपालको सर्वोत्तम प्रकृतिले साथ दिएको एउटा भौगोलिक दैविक शक्तिको चाहिँ एउटा स्रोत स्थल हो जुन ठाउँमा दसौँ हजार भक्तजनहरू किराँत धर्मले बस्छन् त्यो भूभागमा काहीँ पनि जाँड रक्सी मासु मंस धुम्रपान निषेध छ ओहो जबकि नेपालको सन्दर्भमा भन्यो भने त्यो अनौठो त चुर खानु पाइँदैन त्यहाँ खैनी खानु पाइँदैन ए त्यहाँ ते केटीहरू च्यातिएको सुराल लिएर त्यो तिग्रा देखाएर हिँड्नु पाइँदैन ओहो धार्मिक अनुशासन आध्यात्मिक चिन्तन एउटा मानसिक अध्ययताको रूपमा मानव पुण्यको लागि त्यहाँ आउने जाने तीर्थयात्रीहरू भक्तजनहरू त्यस्तो एउटा पुण्य र पवित्र तीर्थस्थलको हामी भोलि सम्पन्न गर्दैछौँ त्यसको ऐतिहासिकको मूल घडीमा तपाईँले मेरो विचारहरू राख्नुभयो खुसी लागिहाल्छ हजुर अनि भनेपछि त्यहाँ पूजा कसरी आज पूजा आज कसरी त्यहाँ गरिन्छ डक्टर साहब त्यहाँ त्यत्रो किराँत प्रदेश लिम्बुवानमा प्रमुख पुजारी मानबहादुर खप्पाी मगर छ हाम्रो हाम्रोमा जातीय भेद छैन प्रमुख पुजारी मान लिम्बू राईहरूको नाइन्टी नाइन पर्सेन्ट प्रतिशत भएको जमातमा दसौँ हजार पुजारीहरूकोमा चाहिँ मगर पुजारी ज्ञान जस्तै पुजारी पहिलेदेखि गर्दै आएको हुनाले कि ज्ञानले त्यो होइन पुजारीहरू क्रममा जात जातिमा अल्पसंख्यक हुनाले त्यसलाई प्राथमिकता दिएको ज्ञानको हिसाबले होइन श्रेयकर र श्रे श्रेणीको हिसाबले होइन अब त्यत्रो जमातमा माङलाङ केलाङ ढोल नाच पञ्चे बाजा च्याब्रुङदेखि लिएर झ्याम्टे बाजा घन्टी बाजा अनेक सितार सितारकिताको बाजा गाजरको भिडभाडमा त्यो सांस्कृतिक मञ्च सांस्कृतिक सङ्घको अध्यक्ष त पूर्णबहादुर कार्की ढोली दमै छ ए कार्की दमै ढोली दमै जो चाहिँ अहिले पनि लुगासिउँछ बाटोमा त्यहाँको चाहिँ मुख्य सांस्कृतिकको त्यसमा ढोल नाच केलाङ भनिन्छ झ्याम्टा नाच माङलाङ भनिन्छ सितार गिटार नाच भो अनि पञ्चै बाजा ए दमै जाति अथवा नेपाली या हिन्दू संस्कृतिको पञ्चै बाजा पाँच पाछा बाजा बजाएर सांस्कृतिक मञ्चन गर्ने परम्परामा त्यसको नेतृत्व हाम्रो किराँत धर्मबाट दीक्षित भएको पूर्णबहादुर कार्की ढोली दमाई छ प्रमुख अनि हजुरको त्यहाँ चाहिँ कस्तो किसिमको त्यस्तो पुण्य र पवित्र ठाउँमा जात जाति पाट पाटी साथीको भेदभाव हुँदैन ए मानवको जात मानिसै हो धर्म समान हो उच्च निच्च स्त्रीलिङ पुरुषलिङ नारी जस्ता जो संसारमा मनगणन्ते संसारको मानसिकतामा ठुलो जात सानो जात ठुलो धर्म सानो धर्म तेरो मेरो तेरो पार्टी मेरो पार्टी यस्ता जो मानिवा भेदका दृष्टिकोणहरू त्यहाँ निर्मूल छ त्यहाँ ते त्यस्तो भन्नेलाई चाहिँ त्यहाँ के अरे मान्ने छैन त्यस्तो भएको देवस्थलमा महावत्ती छ चौबिसै घन्टा बलिरहने ए महावत्ती भनेको बुझ्नुभयो कि भएन मैले यो त त्यो बत्ती कहिले नमर्ने लुम्बिनीमा पनि छ हो तर लुम्बिनीमा ग्यासको भयो ए उता चाहिँ त्यस्तो ग्यास ग्यासेस होइन त्यो चाहिँ विज्ञानमूलक मूलक भयो त्यो पनि ज्योतिकै एउटा उदाहरण हो तर हाम्रो चाहिँ ठुलो भाँडोमा तामाको बाँडो चाँदीको भाँडोमा चाहिँ तेल खन्याएर बत्ती बलिरहन्छ ए अर्को ठाउँमा काठहरू जोडाएर अखण्ड धुनी छ धुनी आगोको धुनी जो त्यो अग्नि मर्दैन त्यस्तो ठाउँमा त्यो दुइटै एउटै एक पाटाका दुईवटा एक मुद्राका दुईवटा सिक्का जस्तो र बाएर राखेर त्यहाँ नृत्य मात्रै होइन हजुर बिहान इभिनिङ ए मर्निङ प्रातःकाल काल तान्सम तारेले भनिन्छ मर्निङ कालमा गरिने प्रातः बिहानी सेवा मध्य भनेको अफ्टरनुन मध्यकाल इक्साधो लेन्जो भन्छ अनि बेलुकी काल, इभिनिङ टाइम बनेको युन्छोदिङ खमाङ लहरले टाइम त्रिकाल त्रिलोकको लागि मानव मात्र होइन पशु प्राणी जीवित सम्पूर्णको रक्षाको लागि चाहिँ बाह्रजना दसजना पुजारीहरूले अष्ट पुजारीहरूले दैनिक दिनमा तिन टाइम त्यहाँ सेवा हुन्छ पूजा त्यो विश्व शान्तिको लागि मानव शान्तिको लागि पशु प्राणी सकल जीव रक्षाको लागि पृथ्वीलाई बचाउनुको लागि त्यस्तो दैविक शक्ति त्यस्तो सेवा गरिएको नेपालको सन्दर्भमा भन्नुपर्दा त्यो पहिलो नम्बरको भन्ने हाम्रो बुझाइ छ डक्टर साहब अब यो उभौली भन्नेको भन्नुभएको छ भोलि उभौली पनि हो होइन डक्टर साहब हजुर उभौलीको सन्दर्भमा हजुर जाँदै हुनुहुन्छ अहिले हामी यो चर्चा परिचय यसै विषयमा भइरहेको भनेपछि यो उभौलीको सन्दर्भमा चाहिँ छोटकरीमा चाहिँ एक प्रश्न पारिदिनु न उभौली भनेको उधौली भनेको ओह्रालो लाग्नु

भूमध्य रेखादेखि ओह्रालो उधौली उँधौली ए ओह्रालो जसको अन्तिम निशान दक्षिण ध्रुवमा टुङ्गिन्छ पृथ्वीको भूमध्य रेखादेखि उकालो उभौली उत्तरी ध्रुव टुप्पीसम्म पृथ्वीको त्यो भूमध्य रेखाको सीमाङ्कनलाई मध्यनजर राखेर उँधौली र उधौली भन्ने चलन छ वर्षको बाह्र महिना हुन्छ छ महिना उत्तर मध्य भूमध्य रेखि उत्तर उत्तरायान भूमध्य रेखि दक्षिण दक्षिणयान छ महिनाको उत्तर यान र दक्षिणयान इज इक्वल टु बाह्र महिना हुन्छ बाह्र महिनाको एक वर्षमा वैज्ञानिक दृष्टिकोणले ज्योतिषीय खगोल र भूगोलको दृष्टिकोणले चाहिँ छ छ महिनाको अन्तरालमा उभौली र उँधौली मान्नुपर्ने विज्ञान छ तर लोकलोकान्तर काल कालान्तरमा मान्छेले उभौली र उधौली मान्ने परम्परा आफ आफ्नै किसिमको थिति रीति संस्कार र संस्कृतिहरूको चाहिँ विद्यमान देखिन्छ अब मैले भन्नुपर्दा त यति बेला त उत दक्षिणयान खसेको तिन चार महिना भइसक्यो यति बेला उँधौलीको कुनै वैज्ञानिक तथ्य छैन तर उधौली टाइममा किसानहरूले बाली पाकेर ढुकुटीमा लगाउने या छाँट्ने झाँट्ने सङ्ग्रह गर्ने कलेक्सन गर्ने कालमा पूजा नेवाङ्गी भनेको नयाँ अन्न देवी देवता इष्टदेवमा पूजा अर्चना चढाएर मात्रै चाहिँ थन्क्याउने परम्परा प्राचीन कालदेखिको पाइन्छ कृषि युग पासन युगदेखिको त्यसमा हाम्रो धान मकै कोदहरू त मङ्सिरमा थर्काउने चलन छ यो महिना मङ्सिरमै हो धान अहिले थन्किराखेका छन् त्यो टाइम भएकोले मङ्सिरमा त्यो नयाँ अन्न बाली चाहिँ इष्टदेवमा चढाएर गर्नेलाई हाम्रो मुन्दुमीले चाहिँ चे, च्यासोक तङनाम भनिन्छ च्यासोक भनेको अन्न चढाउने तङनाम भनेको पर्व त्यो चाहिँ किराँत धर्मावलम्बीहरूले महागुरु फाल्गुनन्दको अवतार आत्मनन्द लिङ्गदेन गुरुको मङ्सिर अठार गत ठिक्क जन्मदिन भएको हुनाले स्वयं गुरुले घोषणा गर्नुभएको मेरो जन्मदिनलाई नै चाहिँ किराँत धर्मावलम्बीले चाहिँ उधौली पूजा मान्नु भन्ने गुरुबानी भएको हुनाले भोलि अठार गते चाहिँ किराँत धर्मावलम्बीहरूको दुईवटा महत्त्वको साथ मान्ने कयौँ वर्ष अगाडिदेखिको परम्परा भोग्दै आएको छु एउटा धर्महरूको जन्मदिनको जन्म उत्सव ह्याप्पी बर्थडे नो मङ्गेन्ना अब अर्को उधौली पूजा चासो तङनम त्यो दुईवटा पर्वको लागि बिसौँ हजार तिसौँ हजार संसारभरिका भक्तजनहरू देशभरिका भक्तजनहरू त्यो माङ्सेबुङ डाँडामा आउने जाने परम्परा छ त्यही सिलसिलामा भोलि हाम्रो महान उधौली पर्वको दिन धर्मगुरु आत्मा लिङ्गेनज्यूको उन्सत्तरौँ जन्म उत्सवको उपलक्ष्यमा हामीले सम्मान्य उपराष्ट्रलाई बोलाएका छौँ पूर्व सभामुखलाई बोलाएका छौँ र देश विदेशका अस्ट्रेलियाबाट आइसकेका छ <laughs> युकेबाट uh, आइसकेका छन् संसारको प्राय प्राय सबै देशबाट आउने चलन छ ओ कुन देशका आउँछन् कुन देश आउँछन् अब भोलि उपस्थितिमा थाहा हुन्छ अस्ट्रेलियाको चाहिँ आएर मलाई फोन गरिसकेको थियो धन्यवाद रुमदाली भन्नेले राई त्यसैले मैले अस्ट्रेलियाको नाम लिएको हुँ अझ युकेको त लाउरे भाइ हाम्रै शेरमा के शेरमा आइसकिया छ yeah. अब भुटानबाट आउँछ भारतबाट त आउने नै भइगयोबाट भुटानबाट आउँछ सिक्किमबाट आउँछ यस किसिमले सर्वत्र यत्र तत्र सर्वत्रबाट yeah. भक्तजनहरू उधौली पूजा मान्ने uh -huh. प्लस धर्मगुरुको जन्मोत्सवमा आशीर्वाद पाउने uh -huh. कुनै अभिनन्दन मान सम्मान चढाउने यो कारण लिएर त्यहाँ विदाईमा अन्नको सानसानो चामलहरू बाँड्ने चलन छ त्यो ग्रहणको लागि त्यो लिनको लागि चाहिँ भक्तन आउने गर्छन् अब त्योभन्दा भिन्न थप आयाम चाहिँ भोलि अठार गतिकै शुभ दिनमा धर्मगुरुको विशाल मूर्ति आना प्रतिमा हामीले राखेका छौँ त्यसको पनि अनावरण त्यसो हुनाले यो पालि चाहिँ त्रिपक्षीय त्रि तिनवटा पत्तालोक मर्तेलो र सर लोक भने जस्तो तिन त्रिशुल भने जस्तो अथवा युमा थेबा र हिम्बा भनेको आर्यन भाषामा ब्रह्मा विष्णु महेश भने जस्तो युमा थेबा थेबासम्माङ पुसम्म भने जस्तो लक्ष्मी सती महाकाली भने जस्तो त्रिन त्रिदेवी त्रिदेवता त्रिशुल तिन तिर्क त्रि तत्त्व त्रिगुण झै त्रिवटा काम भोलि ती हुँदैछ डेब यो ब्राह्मणहरू पनि को मनाउँदैन है यो पर्व अब ब्राह्मणहरूको आफ्नै छ नि ऊ त उसको आफ्नै मान्यता होला त्योसँग जोडिने प्रश्न भयो यो त किराँत किराँत धर्म जसले मान्छ ब्राह्मण हो कि मुस्लिम हो कि दमाई हो कि गोरा होस् किराँत धर्म अनुयायीहरूले चाहिँ मान्ने हो यो बौद्ध धर्म अनुयायी भने जस्तै हो हजुर अब यो अनि डक्टर साहब यो उभौलीको बारेमा पनि थोरै चर्चा गरिदिनुहोस् न अघि उँधौलीको भयो होइन यसमा उँधौलीमा विवाद छ नि त उधौली र उभौलीमा याकथुङ चुम्लुङले किराँत याकथुङ चुम्लुङले किराँत धर्म मान्छ तर उनीहरूले उँधौलीमा हाम्रो भाका मिल्दैन हामी मङ्सिर अठार भोलिले मान्छौँ उनीहरू धन्य पूर्णेलाई मान्छ यो कति माइन होइन यो धन्य पूर्णि भनेको यो यही स सथ छब्बिस सत्ताइस गते मङ्सिरको अँ त्यो भनेको तिथि तिथिमा मान्छन् धान्य पूर्णिमा क्या मङ्सिरमा धान पूर्णिमा पूर्णिमामा धन धान्ने थन्काउनेलाई धान पूर्णिमा भन्छ हो त्यो दिन अरू होइन याक्थुङ चुम्डुङले धान्य पूर्णिमाले मान्ने देखेको छु अब त्यो चाहिँ सरासर अवैज्ञानिक पनि छ अव्यवहारिक छ कसरी डक्टर साहब धान्य पूर्णिमा भनेको धान्याचल पर्वत भारतको धान्याचल पर्वतसँगको घटनासँग जोडिन्छ त्यो हिन्दू धर्मको धान्याचल पर्वत हो किराँत किराँतेश्वर किराँतसँगको त्यो धान्याचल होइन त्यसो भएको हुनाले धान्यचल धान पूर्णिमाको दिन मानिनेले त धान्यचल पर्वतसँग जोडियो अझै पनि छँदैछ त्यस कारणले उँधौली पूजा मान्ने किराँत याक्थौँ लिम्बूहरूले धान्यचलको दिन मान्नु कुनै पनि शसि मुन्दुम सामुिक मुन्दुम चमजिक मुन्दुम कुनै पनि इतिहास संस्कार र संस्कृतिका कुनै पनि दर्शनशास्त्र पाइँदैन यो चाहिँ हिजोअस्ति हामीले जान्दा जान्दै देख्दा देखै देख अनावश्यक स्थापना गरेको हो उहाँहरू मङ्सिर अठार किरा धर्म लेख्नेहरूले चाहिँ मङ्सिर अठारमा इन हुनुलाई आवश्यक छ उहाँहरू सर्नु सर्नुपर्छ यता आउनु पर्यो यता आउनु पऱ्यो मङ्सिर अठारमा लेख्ने बेलामा किरा धर्म लेख्ने ए किराँत धर्मयौँ भन्ने तर यता संस्थाको नाममा पनि किराँत याखुङ चम्लुङ भन्ने किराँत र यायोखा भन्ने लेख्ने बेलामा राष्ट्रिय जनगणनामा धर्मको मलमा पनि किरा धर्म लेखिने हाम्रो हेडिङ मिल्यो तर भित्र पेट मिलेन भुँडी मिलेन मन मिलेन त मेरो भनाइ किराँत धर्म अनुयायीहरूले संस्कारमा त्यसरी भिन्नभिन्नै आफू खुसी विकृति गरेर विभाजन नगरौँ भन्ने मात्र हो उहाँहरूले गाली पनि होइन तालीबाटै मैले आह्वान गरे हो र किराँत धर्मावलम्बी हुँ भन्ने किराँत प्रेमीहरूले नेपाल मात्रै होइन याथुङ चुम्लुङ मात्रै होइन संसारको जुनसुकै जाति पार्टी र साथीहरूले मङ्सिर अठार उधौली खिबे वा चेसोक सेवा मानेर किराँत धर्मको एकतालाई सहयोग पुऱ्याउनुहुन्छ भन्ने कुरा यो प्रसङ्ग भयो यो सन्दर्भमा उहाँलाई म निवेदन गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र उहाँले यो कुरा बुझेर चाहिँ अब यो मङ्सिर अठार गतेलाई उधौली मार्नु यसमा उहाँहरूले चित्त बुझेन ससात् गर्न चाहियो मुन्दुम ससी जुदाउनु चाहियो यसको कारणहरू यसको औचित्यहरू यसको ऐतिहासिक पृष्ठभूमिहरू कथाहरू गथा गाथा, गाथाहरू र कथाहरू यस्ता किसिमको सबुत प्रमाणहरू खोज्न चाहनुहुन्छ भने हामी वार्ता गरेर निदान गर्नु समाधान गर्न तयार छौँ <laughs> हुन्छ मिलेर भन्ने उभौलीको बारे अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो उभौली भनेको माघ पाँच गते जब खेती गर्ने याम हुन्छ अघि अन्न थन्काउनेमा याम आयो होइन अब खेती गर्नु सुरु हुन्छ नि त्यो चाहिँ ज्योतिषास्त्रमा चाहिँ माघ एक गते उत्तरायण हुन्छ उभौली गणितबाट चाहिँ तर हामीले चाहिँ उत्तरयान या नयाँ अन्न बाली लगाउनु छर्नुको लागि चाहिँ बल वरदान माग्नु ईश्वरीयमा मागमा माग्नुलाई चाहिँ माघ पाँच गति उभौली पूजा हुने गर्दछौँ यो पनि धर्मगुरु आत्मानन्द लिङ्गदेनले नै विवेकबाट तोक्नु भएको तिथिबार हो ए माघ पाँच गति उभौली पूजा हुन्छ mm -hmm. त्यो उभौली पूजामा चाहिँ कमिङ इयरको आगामी वर्षायाममा mm -hmm. mm -hmm. अन्नबाली राम्रो सप्रोस् पानी वर्षा राम्रो परोस् अनुकूल होस् बज्र चट्याङ खोलो बाढी पहिरोले हाम्रो अनाजहरू बाली लगाएको खेतबारीहरू नबगाओस् होइन नलडोस् असिनाले कुटेर अन्न हाम्रो नढुटियोस् हावा वायु बतासले अन्नबालीहरू ध्वस्त नल नल नगरोस् आगो लागेर हाम्रो अन्नहरू नडियोस् चराचुरुङ्गी कागदेखि लिएर अनेक स्याल अनेक पशुपक्षी र जनावरहरूले हाम्रा अन्नहरू लगाएको चाहिँ क्षति नगरोस् त्यो सबै एवं रक्षाको लागि राम्रो वर्षा पानी राम्रो अन्न बाली अन्न अन्नस धन सह जनस लागोस् भन्ने प्रार्थनाको लागि उधौली पूजा उभौली पूजा उँधौली पूजा खिबे खिबेवा चाहिँ सेवा भनिन्छ अघिको मुभेवा चाहिँ सोक्सेवा अघि खिबे वा भनेछु खिबेवा होइन उधौलीलाई उँधौलीलाई वा <inaudible> <भने> <inaudible> <भने> ओह्रालो जाने मुभे वा चेसोक सेवा यो उभौली चाहिँ खिबे वा या वा सेवा उकालो जाने चराचुरुङ्गीहरूले भाका फेर्ने कमिलाहरू पृथ्वीबाट निस्किनु थाल्ने ऋतु परिवर्तन भएर अलिकति गर्मी गर्मी सुरुवात हुने जब यो याममा उभौली पूजा गरिन्छ उभौली पूजा गरेपछि मात्र हाम्रा ब्याडहरू धानको ब्याडहरू अथवा कुनै पनि औजारहरू चाकर चुकर गरेर अब अन्न बाली नयाँ वर्ष नयाँ खेती लाउने थालनीको काम सुरुवात गर्नु अगावै उभौली पूजा गरिन्छ यसरी <laughs> उधौली मुभेवा चाहिँ सोक सेवा उधौली खिबे वा या वा सेवाको चाहिँ हामीसँग सामाजिक मुन्दुम धर्म ग्रन्थहरू छ त्यो धर्म ग्रन्थहरूमा उभौली मान्ने परम्परा उँधौली मान्ने परम्परा जति शास्त्र छ त्यो शास्त्र चाहिँ पुजारीहरूले वाचन गरेर सयौँ पुजारीहरू एक सौ आठ पुजारीहरू अठत्तर पुजारीहरू वरिपरि बसेर चाहिँ विशाल भव्यताको साथ गुरुको उपस्थितिमा बिसौँ हजार तिसौँ हजार पचासौँ हजार भक्तजनहरूको चाहिँ विशाल भण्डार उपस्थितिको नजरमा प्रमुख अतिथिहरूको नजरमा त्यो उभौली र उँधौली मान्ने परम्पराहरू चल्दै आएको छ यो परम्परा चाहिँ किराँत धर्म मान्नेहरूले हजुर हजुर किराँत धर्म मान्नेहरूले चाहिँ यो दुईवटा पर्व मान्ने भए कि अहिले हामी बुझ्दाखेरि उधौली पर्व र उभौली पर्व दुईवटा होइन हजुर ए अन्त डक्टर साहब आजको हाम्रो यो सन्दर्भ यति हो यसै सन्दर्भ हो अब यस सन्दर्भमा म के भन्नु चाहन्छु भने उधौली उधौली भोलिको उँधौली पर्व मुएवाचोक सेवाको अवसरमा सम्मानिय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ र विशिष्ट अतिथि सुभाषचन्द्र नेम्बाङ सभा पूर्व सभामुखहरूको उपस्थितिमा जो सेवा गरिँदैछ यसको लागि विश्वभर बसेका छरिएर बसेका किराँत धर्मावलम्बी र सम्पूर्ण विश्व धरातलका सात अरब मानवहरूको लागि विश्व शान्ति मानव शान्ति ब्रह्माण्ड शान्ति धन शान्ति जन शान्ति सम्पूर्ण शान्ति र सिद्धि सिद्धिशक्ति प्राप्तिको लागि म शुभकामना मङ्गलमय शुभकामना सेवाहरू भन्न चाहन्छु डक्टर साहब अलिकति थपाउँ भनेपछि यो यसो यो मनाउँदै गर्दाखेरि यसले कतिको प्रभाव पर्छ यो हुन्छ नि वातावरणमा डक्टर साहब थोरै थप्दैन अब त्यो सही प्रश्न हो मान्छेले ध्यान गर्दा कतिको ज्ञान पाउँछ मान्छेले वरदान माग्दा कतिको वरदान पाइन्छ मान्छेले पढ्दा कति डिभिजन पर्सेन्टेज चाहिँ पास गर्छ चा। या फेल गर्छ त्यस्तै ते माग्ने काम भक्तजन र पुजारी राम्रो काम हो अब दिने उपलाले कति दया हुन्छ नि त्यसमा भर पर्छ त्यो दिन हामीले जम्मै जम्मै मागेको दिन्छ भन्ने तपाईँले कोमा एक अरब पैसा माग्न जानुभयो त्यो जमिन देला भने त भरोसा हुँदैन हुँ बरे एक करोड देला दिनु त नि आंशिक त्यस्तै ते हामीलाई हामीले माग्ने काम विधिवत माग्ने काम हो तागरा निभा उपलाले गढले कति दिन्छ अब त्यो उनको जिम्मा हो त्यसको पर्सेन्टेज टोक्ने त तो मसँग हैसियत हुँदैन त्यसो भएको हुनाले त्यो त विवेक उनको हो हामीले ए त्यसको जिम्मेवारी लिएर बोल्नु त सकेन त्यो गड कृपा हो मागको दया हो अब त्यसको लागि हामी शुद्ध हुनु पऱ्यो ईश्वरलाई खुसी बनाउनुको लागि मन हुनु हुनु हुन के -के शुद्ध हुनु पऱ्यो जन शुद्ध हुनु पऱ्यो त्यो चढाउने जति देवतामा चढाउने सामग्रीहरू हुन्छ नि फुल अक्षता दुध कुण्डहरू नैवेदहरू रोटी फलफुल के के चढाइन्छ त्यो शुद्ध हुनु पऱ्यो तिन प्रकारको अनिवार्य शुद्ध हुनुपर्छ एउटा त्यो जहाँ चढाइन्छ त्यो स्पोर्ट शुद्ध हुनु पर्यो लिपोत गरेर चोखो अनि दोस्रो त्यो मान्छे जुन चढाउने हाम्रो सामूहिक प्रार्थना गर्ने अग्रज पुजारी राखेका छौँ माङ सेवा साबा त्यो मान्छे नुहाइधुवाइ गरेर ती साब थुकुराल सिङ्गान कानेगुजीदेखि लिएर अनेक असिना पसिनाबाट मुक्त भएर पवित्र कञ्चन चोखो हुनु पर्यो दुईवटा चोखो तेस्रो हामीले चढाएको ईश्वरको नाममा धुपबातीदेखि लिएर फलफुल चढाएको आराधनाका सामग्रीका सामानहरू चढाउने सामग्री सामान चाहिँ शुद्ध हुनु पर्यो तिन शुद्धको आधारमा ग्रहण गरेपछि परमात्मा परमेश्वर तागेरा नेवाङ कतिको हामी खुसी बन्न सक्छौँ हाम्रो आस्था श्रद्धा कतिको भक्ति उहाँले श्रवण गर्नुहुन्छ ग्रहण गर्नुहुन्छ त्यसको अनुपातमा हामीले प्रदान पाउँछौँ हजुर त्यस किसिमको चाहिँ प्राप्त हुन्छ हजुर यसलाई चाहिँ एज अ होल रूपमा हेर्ने भने पनि जुन जसरी जुन प्रक्रियाले त्यहाँ चाहिँ जति मानिसहरू आउँछ जुन प्रक्रियाले गरिन्छ त्यो हेर्दा पनि सकारात्मक एउटा चाहिँ पद्धति सिस्टम त त्यो हो भन्ने हामीलाई लाग्यो हस् डक्टर साहब यहाँले चाहिँ उभौली र उधौली र उभौली पर्वको बारेमा नै स्पष्ट पारिदिनु भयो र भोलिको मङ्सिर अठार गतेको हजुरहरूको पर्व उधौली पर्वको सन्दर्भमा पाउने खबर नेपाल टिभीले चाहिँ हजुरहरूलाई चाहिँ हामी शुभकामना दिन चाहन्छौँ अहिलेलाई हामी छोड्छौँ